कुरा जान्दैन र त्यसो गर्दा फर्स्टमा हामी यो ठाउँमा जाने कुरा चाहिँ छ यही हो अहिले अब यही हो र अब यसरी हामी जाँदैछौँ र हाम्रो ठुलो पार जो चाहिँ यो पार सबै पार चाहिँ भित्र जाने भन्ने कुरा भएको छ कि हाम्रो ब्लकमा जिममा पर्न सक्छ पऱ्यो भने हामी केही पावर यतिबाट पनि हामी छुटेर हामी ब्लकमा हाल्छौँ र हामीले के लाग्छ भन्दाखेरिमा भित्र 200 पावरमा चाहिँ हामी गयो भने जित्छौँ यो ग्यारेन्टीको साथ हामी जित्न सक्छौँ भन्ने कुराको खुल्ला आत्मविश्वास चाहिँ छ यस्तो किसिम चाहिँ भाषा चाहिँ छ अहिले अब त्यो सामान्य त हाम्रा अब यही हो त्यहाँको कामको विषय छ सात वर्ष यस्तो बडो सधैँदेखि त्यस्तो कहाँ हामीलाई यो लिएर आउनुहोस् लिएर आउनुहोस् क्या हजुर हेलो भनेर तयारी भएको छ ल सन्तोष आएर जोडिने बित्तिकै अनि हिँड्ने है म ड्रेस लाउँदैछु ड्रेस रोज गरौँला अब हजुर टाङ लाग्दैछु क्या है ए सानो इन्भर्टर लियौँ त्यो इन्भर्टर छोडेर त अनि के हुन्छ त अनि कामै त्यसैबाट त हो अहिले त जमानै त्यस्तो आयो इलेक्ट्रोनिक युग त हेलो हजुर बन्द गर है हेलो यो पैसा कसको यो कसको यो Thank you.
गर्छन हजुर हाय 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 डुबुरे होइन उसको होइन यो रोकिन्छ यहाँ रोकिन्छ रोकिन्छ मेरो पछाडि हेर्नु है सब हराइहाल्छ हेलो चौधको यो उसको जान्दैन ओ चौधको जानिनुहोस् पछिन्छ बहिनी सबै हरायो धेरै छ हजुर ए भैया यहाँनिर वडा सहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि थियो त्यहाँ चाहिँ राति प्रहरीहरू थिएन त्यो ब्यारे वडा सहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन त्यहाँ तपाईँको सामग्रीहरू चाहिँ जलेको छ अहिले अहिले त्यहाँको घटनाहरूको अवस्था कस्तो छ यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू
शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागे, लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनको जग्गा पनि दुई दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङभन्दा भित्र पर्ने भएको हुँदाखेरि हामीले त्यो ठाउँमा चेन्ज गरिदिएका छौँ, हामीले अर्को ठाउँमा हामी सारिसकेका छौँ र त्यसपछि अब जनताहरू धेरै प्रस्तावमा पनि पठाउने त्यो दुईजना कटाएको लाग्दा आफ्नो जनमन्त्रीसँग अर्को ठाउँमा धेरै दुःख दुःख गरेर र जनता धेरै दुःखी छ। यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होला, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्, यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ अर्थात् के छ यो भित्र के भइराखेको छ आर्थिक? ¡Suscríbete al canal!